हिमालय टेलिभिजन का लागि फर्सी नेटवर्क को प्रस्तुति फिल्मी चेकपोस्ट अझै पनि आइपुगेनन् अझै पनिका मान्छे छिटो कहाँ हो अझै पनिका कलाकार हाजिर हो ओके कम अन बस्नुस् यहाँ ए हिरो र हिरोइन वेलकम टु फिल्मी चेकपोस्ट एउटाले धन्यवाद भन्यो अर्कोले थ्याङ्क यू भने नेपाल अङ्ग्रेजी मिसाएको होइन यो कस्तो भन्दाखेरि दुईटा जेनेरेसनलाई टार्गेट गरिएको हो कि एउटा नेपाली मात्र बोल्ने जेनेरेसन एउटा इङ्ग्लिस पनि बोल्ने जेनेरेसन दुईटै किसिमको जेनेरेसनको लागि बनाएको फिल्म भएको भएर अनि दुईटा ल्याङ्ग्वेजमा बोलेको ए भनेपछि अझै पनि भन्ने फिल्म दुईटै ल्याङ्ग्वेजमा छ होइन यो दुईटै ल्याङ्ग्वेज बोल्ने मान्छेले हेर्नुपर्ने भन्ने कुरा चाहिँ छ अमेरिकनहरूले हेर्नु पर्यो अमेरिकन विदेशी सब तर प्राय चाहिँ नेपाली भाषा जान्ने नेपाली तर इङ्ग्लिस भाषामा बढी बोल्ने नेपाली सबैले हेर्नु पर्यो यो अझै पनि पुनरञ्ज म आफैले गरेको त्यही त यस्तो नाम कसले राख्यो सोध्छु नि के अरे तपाईँको अगाडिको फिल्म मेरो एउटा साथी छ मेरो लभ स्टोरी के यो माया हो धन्दा महसुस ए सरी सरी धेरै फिल्म आउँछ नि चेकपोस्टमा कन्फ्युज के नाम राख्यो अझै पनि भने अझै पनि अझै उता त्योभन्दा अलि हो र अझ माथि लु भइगयो ए छोडिदे अझै पनि भनेको चाहिँ कस्तो हो भन्दाखेरि एक त अझै पनि हामी जुनसुकै कुरा गर्दाखेरि पनि एकदमै धेरै उच्चारण गर्ने शब्द हो यो अझै पनि अर्को कुरा के भन्दाखेरि अझै पनि भन्दाखेरि कुनै पनि चिजसित रिलेट गर्न सक्छौँ हामीले यो कुरा तिमीले मेरो विश्वास गर्दैन अझै पनि तिमीले यो खान छोडेको छैनौ अझै पनि होइन तिमीले यो गर्न छोडेको छैनौ अझै पनि तिमी पढ्दैछौ अझै पनि तिमी जाहिर खाँदैछौ अझै पनि तपाईँ हलदार हुनुहुन्छ अझै पनि हलदारको कुरो नलिने मेरो 7 वर्षमा प्रमोसन नभएको बुढीले जहिले कर्कर गर्छ अरू कुरा गर अझै पनि कर्कर गर्छ अनि तपाईँ फिल्म खेल्नु हुँदैछ अझै पनि तपाईँ फिल्म बनाउनु हुँदैछ अझै पनि अनि उहाँलाई नै हिरोइन लिनुहुन्छ अझै पनि यो अझै पनि म पनि लिन्छु र यसपछि पनि अझै पनि छ अझै पनि छ अझै पनि छ सकियो नसकिने भयो बा मबाट उम्केर जान कोही पनि सक्दैन उहाँलाई नै हिरोइन किन ल्या यस्तो सबैभन्दा ठुलो कुरा त के भन्दाखेरि एउटा कलाकार त्यसपछि काम गर्न सजिलो अरूसँग काम गर्दा गाह्रो होइन गाह्रो यसभन्दा हुन त मैले धेरै मान्छेसित काम नगरेको भएर अरूसित पनि सजिलो होला तर आफ्नै वरिपरि आफूले काम गरिसकेको मान्छे आफ्नो कथालाई हुने छ भनेदेखि सकेसम्म एउटै टिममा काम गरिरहँदाखेरि धेरै आनी बानी थापिसकेको हुन्छ धेरै सजिलो भइसकेको हुन्छ धेरै मतलब कुरा बुझाउन सजिलो हुन्छ त्यो कारणले पनि आफ्नै वरिपरिकै मान्छेहरूलाई प्राथमिकता दिएको आफ्नै वरिपरि भने त एकदम शङ्कास्पद कुरो भयो यहाँ के अरे नाम कस्तो बिर्से पूजा शर्मा मेरो त बिर्से नामै हेरेर पूजा छन् बिहान बिहानै पूजा गर्नुपर्छ कसरी बिर्से पूजा बुढीले गर्थे म गर्दिनँ त्यही भएर अनि टिका लगाएको छ त निधारमा बुढीले सबै बुढी यसपालि चाहिँ प्रमोसन होस् भनेर बिहान लगाइदिन्छ हिँड्ने बेला बेलुका आउँदाखेरि मर्ने गरी गाली गर्छ त्यही पूजा शर्मा कतिको बसिन्छ घरमा बसिन्छ खाली समयमा ए के सोधिछ है के सोध्नलाई के सोधिछ
के हो तपाईँ सबै नजिकको मान्छे अरे भने तपाईँले हो म उहाँलाई मान्छु होइन म आज चाहिँ छु म आफ्नो ठाउँमा उहाँको कारणले छु होइन जुन चाहिँ मेरो फर्स्ट मुभी एउटा मधुमास उहाँबाट नै एउटा राम्रो प्लेटफर्म मैले पाएँ होइन जुन त्यो फिल्मबाट दुइटा अवार्ड पनि पाएँ ए अझै पनि म पनि उहाँकै कारणले हुन्छ नि उहाँकै सपोर्टको कारणले म आज यहाँ छु मिल हामी एकदम मिल्छौँ होइन त्यही हो एकअर्काको आनी बानी थाहा छ राम्रो मान्छे हुनुहुन्छ ए सत्य कुरो राम्रो मान्छे हुनुहुन्छ एकदम मिल्छौँ नजिकको मान्छे यहाँभन्दा बढी के भन्नु पर्यो अब अझै पनि फिल्मको प्रमोसनको लागि भन्न हिँडेको छ दुईजना लुकु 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 सँगै फिल्मको प्रमोसन गर्न गए कि घुम्न गए वाट इज दिस अब यो प्रेम दिवस भन्ने गीत छ भ्यालेन्टाइन डे भ्यालेन्टाइन डेमा मात्र होइन हामीले त के भनेको छौँ हामी त माया गर्ने मान्छे हो होइन हामी सबैलाई माया गर्छौँ हामी हरेक दिन प्रेम दिवसमा मनाउँछौँ गीतमा त्यही भनेको छौँ माया गर्ने मान्छेको लागि हर दिन प्रेम दिवस त्यही भएर अझै पनि हेर्नको लागि पनि अझै पनि हेर्नको पनि सिनेमा हेर्नको लागि पनि यो दिन यो बाह्रै भन्ने छैन फागुन पन्ध्र गतेबाट जुनसुकै समयमा पनि आफ्नो अनुकूल मिलाएर सपरिवार हेर्न जानु जहिले जाँदैन राति जाँदैन भइहाल्ने सो सो छौँजेलसम्म जति बेला जाँदा पनि फेरि केशवन्दनलाई बिर्सेँ है यो अघि श्रीमती भन्नुभयो बुढेको याद आएपछि यस्तै केशवन्दनलाई नै बिर्सिन्छ कि अनि हाम्रो प्रड्युसरको प्रड्युसर यसमा पुनम गौतम हुनुहुन्छ मेरो दिदी पनि हुनुहुन्छ बोलाएको छु आउँदै हुनुहुन्छ होला बाटोमा हुनुहुन्छ तपाईँ जस्तै चेक गर्ने मान्छे बाटोमा चेकिङ चेकिङ छ अनि फेरि उहाँ र म भएर गरेको हिरो किन भयो भने त बोल्नु पो थाहा पाएँ आफ्नो लगानी रहेछ पैसा हालेर हिरो पहिला हिरो भए भइहाल्छ नि अनि अझै पनि सम्म किन अझै पनि कुरेर बस्यो होइन यस्तो हो पहिला हिरो हुन सकिन्थ्यो म चाहिँ कस्तो भन्दा म अहिले पनि हिरो भएको होइन म अहिले पनि एउटा कलाकार हुँ हिरो होइन म एउटा कलाकार हुँ र राम्रो कलाकार बन्ने कोसिस गरेको छु मैले सिनेमाबाट भोलि यो मेरो कामलाई मन पराइदिनु भयो होइन मेरो मैले कसैको मन जित्न सकेँ मान्छेहरूले मलाई फलो गरिदिनु भयो मेरो कामलाई एप्रिसिएट गरिदिनु भयो भने बल्ल म हिरो हुन्छु अहिले त म अहिले त मेरो काम बाहिर नै आइसकेको छैन म कसरी हिरो फिल्म खेल्दै म हिरो भइन्छ र पहिला मान्छेले मान्छेले मासले मन पराउनु पर्यो फलो गर्नु पर्यो धेरै मान्छेले दर्शकहरूले मन पराइदिनु पर्यो धेरै दर्शकहरूको आइडियल बन्न सक्नु पर्यो त्यसपछि मात्र हिरो हुन्छ गुड उत्तम विचार आई लाइक इट गुड गर तर खासमा म तपाईँ मलाई मन पर्दैन तपाईँ हिरो होला चाहिँ छैनन् यत्रो यत्रो पाखुरो हुनुपर्छ नि हिरो हुनु यत्रो यत्रो पाखुरो अब कपालको जमाना त गयो होइन ऊ बेला कपाल लामो हुनुपर्छ आजकल भुँडी ठुलो हुनुपर्छ हिरो हिरो हुनलाई थाहा छैन मलाई हिरो हिरोहरू नै त्यति थाहा छैन कि म त कलाकारको रूपमा हेर्छु अरूलाई पनि कलाकारको रूपमा काम गराउँछु हिरो कलाकार थाहा छ मलाई भनेपछि एउटा हिरो भन्दा पनि कलाकार खोज्नुहुन्छ फिल्ममा पक्कै पनि कलाकारले एउटा कलाकार हो जसले मान्छेलाई रुवाउँछ जसले मान्छेलाई हँसाउँछ जसले मान्छेलाई इन्टरटेन गराउँछ हिरोले त कहाँ हँसाउँछ रुवाउँछ र कहाँ अभिनय गर्छ हिरो त हिरो हो नि कलाकारले चाहिँ अभिनय गर्छ हिरो हिरो हो कलाकारले अभिनय गर्छ भने के भन्यो भने म त एकछिन दिमागै तिर्मिरहेर यहीँ व्यवसाय हुन्छ है त उहाँ चाहिँ हिरोइन कि कलाकार ल भन्नु कलाकारै हो कलाकारै हो ए तपाईँ कति हो फिल्म यो योभन्दा अगाडि तपाईँको चेकपोस्टमा चाहिँ हिरोइनहरू आउँथे के हो कलाकार आउँथेन फेरि कन्फ्युज गरे हिरोइन आउँथे कलाकार आउँथे प्रड्युसर आउँथे हिरोइन आउँथे एक्टरी रेखा थापा आएकी थिइन् एसेक्ट्रा एसेक्ट्रा मैले तपाईँलाई सोध्ने कि तपाईँले मलाई सोध्ने हामीले पनि तपाईँलाई सोध्नु पाउनु पर्यो नि त आमा पहिला के पुलिसमा जाइरहेको थियो थिएन ठिक छ सोध्नुहोस् त्यसो भए त एनी क्वेसन मोर जुङ्गाको बारेमा सोध्नु थियो खुसी त सोध्ने बुढीले मार्थ्यो फेरि जुङ्गाको बारे बुढीकै कारणले गर्दा जुङ्गा पालेको बुढीलाई चाहिँ जति यो यहाँदेखि यहाँसम्म जुङ्गा पाल्दै हुन्थ्यो भन्ने छ त्यही भएर म चाहिँ दारी पनि पालो भनेको एक दिन दारी पालेको थिएँ बुढीले सुतिरहेको बेला आगो लगाएर सबै खत्तम भयो क्लियर एकदम थ्याङ्क यू म यता सोध्दै कन्फ्युज मलाई एकदम रिस उठिसक्यो कोसँग म सोध्दै थिएँ सेकेन्ड फिल्म
तपाईँलाई मधुमासमा पनि उहाँले क्वाकी क्वा रुनी रोल दिएर छ है, यसमा पनि ट्रेलर हेर्दाखेरि दुई ठाउँमा रोइरहेको के हो ऊ बेला निरता सिंहको रोल त्यस्तै हुन्थ्यो, तपाईँ आउनुभयो क्या निरता सिंहको ठाउँमा होइन, मलाई फेरि उहाँ मनपर्ने कलाकार पनि हो होइन, होइन अब क्यारेक्टरमा पनि त्यस्तै माएको छ होइन, अब कथाले नै त्यस्तो माएको छ, रुनै पनि सिचुएसन छ त्यस्तो होइन, अब त्यो फिल्म हेरेर थाहा हुन्छ मैले मधुमासमा किन रोएँ भनेर, फिल्म हेरेर थाहा हुनुभयो थाहा पायो, अब यो फिल्म हेरेपछि थाहा हुन्छ कि म किन रोएँ भनेर। ए त्यस्तो हजुर, खास कस्तो रोल, खास कस्तो रोल भन्दाखेरि धेरै एकदमै वा एकदमै ठुलो अब हिरोइन हुन्छ नि मेन लिड उसको हो भने त्यस्तो केही पनि छैन होइन, सिम्पल रोल छ, एउटा देश समाजमा भएको घटनाहरूलाई मैले प्रस्तुत गरेको छु होइन, एउटा नारी एउटा भर्खरको टिनेज केटीको एउटा भूमिका मैले गरेको छु, जुन चाहिँ एउटा म्यारिड पछि र अगाडिको मैले पार्ट मैले गरेको छु होइन, जुन चाहिँ म्यारिड अगाडि एकदम सिम्पल एउटा सहकारीमा काम गर्ने केटी होइन, अनि त्यसपछि चाहिँ बिहे गरिसकेपछि चाहिँ त्यो बे गरेपछिको एउटा नारीमा हुनुपर्ने चिज गुण के हो त्यो चिजलाई मैले प्रस्तुत गरेको छु, त्यो चिज किन मैले गर्नु गरेको छु भने त्यो आफूलाई पनि मैले खुसी लागेको छु, जुन चाहिँ मैले मेरो छरछिमेकी मैले जताततै मैले देखेको छु होइन, त्यो फिल्म हेरिसकेपछि एटलिस्ट सबैजनाले आफूलाई फिल गर्नुहुन्छ जस्तो लाग्छ, ऐना हेर्दा पनि अब कहीँ जानु पर्यो ओहो यो भनेको यस्तो हो भनेर उहाँहरूले सोच्नुहुन्छ जस्तो लाग्छ, एउटा समाजमा हुने घटनालाई नै मैले चित्रण गरेको छु। पुरै लामै दिनुभयो त, पहिला पत्रकार हुन्थ्यो क्या, पत्रकार त होइन यही हिमालय टेलिभिजनमा काम गर्थे। ए ओके, अनि यसो ट्रेलर हेर्दा त तपाईँको त्यो के भन्छ सौदाको रोल हो कि के त्यस्तै छ त, अनि त्यो त मलाई भन्न मिल्दैन, फिल्मै हेर्नु पर्यो, फिल्मै हेर्नु पर्ने ए, मेरो सौदाको हो के हो म हो कि ऊ हो हेर्नुपर्छ त्यसको लागि त। फागुन 15 फागुन 15 कुर्नु पर्यो, अर्को क्वेसन खोइ रहन्छ त क्वेसन, अनि यो के भन्छ अझै पनिको सुटिङ ताका घटेको के कुनै एउटा रमाइलो घटना, कुनै भन्नाले एउटा होइन धेरै नै छ, अब त्यो भन्यो नि अहिले एपिसोड सकिन्छ होइन, के एपिसोड भने चिकन यो चेकिङको होइन, एउटा भन्दाखेरि मलाई एकदम यादगार मेरो क्षण भन्दाखेरि मेरो यो अन्तिम जुन चाहिँ यो ट्रेलरमा देखियो नि त्यो चुरा नलाई के फुटाल्नेछन् मान्छेले भन्ने त्यो पार्ट गर्दाखेरि मलाई आलोक दाईसँगको क्षण मलाई एकदमै याद आउँछ होइन, उहाँले यो सिन गर्नुभन्दा अगाडि मसँग 1.5 घन्टा मसँग बस्नुभयो, बसेर हुन्छ नि अब त्यो मलाई कसरी यो क्यारेक्टरमा ल्याउने भनेर होइन, 1 घन्टा मलाई एउटा छुट्टै रुममा राखेर उहाँले मलाई यति दुःखको घटनाहरू आफ्नो लाइफको स्टोरीदेखि लिएर हरेक चिज सुनाउनु हुन्थ्यो, जुन चाहिँ मैले यो क्यारेक्टरमा भिजोस् भनेर यति सपोर्ट गर्नुभएको छ त्यो पार्टको लागि होइन, त्यो चिज चाहिँ मैले आई थिङ्क मैले कहिले पनि बिर्सिदिनँ होला, यो सुट गर्दाखेरि उहाँहरूलाई पनि थाहा छ, अनि त्यो सुट गर्ने बित्तिकै मैले 1 पेज डायलग थियो त्यो होइन, 1 टेकमा मैले गरेँ, जुन चाहिँ मेरो आरोप दाईको कारणले नै हो। ए होइन लामो बोल्नुहुन्छ भने त अघि थाहा पाइसकेँ मैले, सबै थाहा पाइसकेँ होइन, मैले लामो बोल्यो भने तपाईँलाई क्वेसन सोध्न अझै सजिलो हुन्छ, कहाँ सजिलो हुन्छ हुन्छ भन्यो भने त गाह्रो हुन्छ नि त, गुड गुड एकदम समझदार हुन्छ, आई लाइक इट, अनि सबै फिल्म उहाँसँग मात्रै खेल्ने कि अरू पनि खेल्ने हो, अर्को नि के आउँदैछ अरे होइन, राम राम नाम हेर नाम सुन्नु राम्रो छ, अब डाइरेक्टर यहीँ छ नराम्रो भन्नु भएन, हामी तिनैजना छौँ यहाँ चङ्की सङ्के पङ्खे, को हो त चङ्के जसले जसलाई जीवले नि हुन्छ, ए अनि अरूसँग काम गर्ने नहार्ने गर्ने खास तपाईँहरूको यो के हो, यो त्यो के हो भने अब एउटा अब जस्तै मेरो स्कुलमा अब कलेजमा एउटा बेस्ट फ्रेन्ड भन्ने हुन्छ, त्यस्तै मेरो यो फिल्डमा आएपछि उहाँ मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ, एउटा यहाँ चाहिँ कस्तो समस्या रहेछ भन्दाखेरि जस्तो धेरै होइन धेरै काम गर्यो भने चाहिँ राम्रो, थोरै राम्रो काम गर्यो भने चाहिँ पनि समस्या, धेरै गर्यो भने पनि समस्या, धेरै नै कति गरेर जे पनि गरिँदैछ भनेर भन्छन्, अनि ठिक राम्रो राम्रो प्रोजेक्ट छानेर गर्यो भनेदेखि पनि धेरै अगाडि नै बढेन भन्छन् कि, त्यो भएको मान्छेले मान्छेको बुझाइहरू एकदमै फरक फरक छ, फेरि मैले नगरेको फिल्महरूलाई थाहा छैन, मैले छोड्छु कति फिल्महरू त्यो अरूलाई थाहा हुँदैन, अनि त्यस्तो त्यो मैले सबैलाई भन्दै पनि हिँड्दिनँ होइन,
अझै पनि अझै पनि अझै पनि अझै पनि दिमागमा क्वेसन आएन मेरो आएको भए त तपाईँ देशी हुनुपर्ने नि खै त फुलीहरू पनि छैन साइड साइडमा फुली श्रीमतीले लगाइरहेको छ नाकमा आफ्नो फुली नभएर श्रीमती लगाएर त्यसमै चित्त बुझाइरहनु परेको छ अनि खोकी लागेको छ तपाईँलाई त एकदम सन्धो छैन एक दुई हप्ता भयो होइन अब भोलि पर्सि प्रमोसनको लागि जानुपर्ने छ हेटौँडा पोखरा है अब कसरी जाउँ भन्ने टेन्सनमा छु उहाँ दुवैजना प्रड्युसरलाई मैले म सकिनँ भने त किन होइन जानै पर्छ भन्नुभएको छ त्यहाँदेखि औषधि खाएर आफूले गुड ए कहाँ बिरामी हुँदा त नो गुड नो गुड मैले सोध्न खोज्दा चाहिँ यो पब्लिसिटीको लागि जाँदा प्रमोसनको लागि जाँदा फिल्मै खेल्दा पनि हिरोइनहरूलाई यो अलि हट देखिनुपर्छ अरे होइन त्यो हट देख्दाखेरि चाहिँ कोल्ड छिर्छ अरे कि होइन मौसम अनुसार हट देखिँदा कोल्ड छिरेर तपाईँलाई खोकी लगायो होइन त्यस्तो म आफू पनि सिम्पलै छु होइन त्यस्तो हट भएर चाहिँ हिँड्ने खालको मेरो खोइ अब यहाँ पनि अब चेक पोस्टमा आउँदा यस्तो हट भएर आउनुपर्ने होइन तपाईँ हट हुनुहुन्न है त्यही भएर यहाँ जाडो भएको खोकी चाहिँ त्यही भएर लाग्यो त होइन होइन यो त्यही काम गर्ने दौरानमै लाग्यो खोकी अझै पनि त्यस्तो छैन तपाईँले चेक पोस्ट गरेर हामीले हेर्नु न त्यहाँ अब अस्ति पनि सेन्सर गर्दा युनिभर्सल सर्टिफिकेट पाइयो होइन ए हो हजुर ए सुदर्शनजी हजुर त्यो आजकल हट नभए फिल्मै चल्दैन नि किन यस्तो सिम्पल सादा बनाउनु होइन यस्तो छ हट नभएको चलचित्र चल्दैन भन्दा पनि अहिलेको हट सिनेमाहरू चाहिँ नचलेका हुन् अब सिनेमा भन्नाले कि मान्छेको सिनेमा बनाएर सिनेमालाई बुझ्ने तरिका अलिकति चेन्ज हुँदै गयो क्या पहिला पहिलाका सिनेमाहरू चल्थे कुनै नचलेका सिनेमाहरू थिएनन् जतिखेर चाहिँ हामीले आजभन्दा 15-20 वर्ष अगाडि सिनेमाहरू जस्तै नामै लिनु पर्दाखेरि सिन्दुर कन्यादान कुसुमे रुमाल यी सिनेमाहरू सबै मान्छेहरू नेपाली गरेर हेर्थे रमाइलो भन्थे फिल्म भनेको यस्तो हुनुपर्छ भन्थे तर बिस्तारै फिल्म ट्रेन्ड हुने क्रममा चाहिँ नयाँ नयाँ किसिमको फिल्महरू आयो जहाँ भल्ग्यारिटी बढी हुन थाल्यो जहाँ सेन्सर गर्नुपर्ने चिजहरू धेरै आउन थाल्यो छाडा चिजहरूले महत्त्व पाउन थाल्यो त्यसपछि सिनेमाको मार्केट बिस्तारै बिग्रिँदै गयो त्यसपछि हामीले डिसाइड गर्यौँ कि कस्तो यदि जुन समयका सिनेमाहरूलाई चाहिँ नेपाली सिनेमा भनेर चल्थ्यो सबै मान्छेहरूले परिवार बसेर हेर्थे समाज बसेर हेर्थे ती चलचित्रहरू चाहिँ मिसिङ हुँदै गएको कारणले गर्दा चाहिँ हामीले जुन चलचित्रहरू हेरेर हुर्क्यौँ हामी त्यही चलचित्रलाई अहिलेको समयमा बनायो भनेदेखि कस्तो हुन्छ एउटा नेपालीपन भएको सिनेमालाई भन्ने किसिमले चाहिँ अझै पनि हामीले बनाएको छौँ अहिले त्यसै कारणले गर्दाखेरि चाहिँ यसमा हट सिनहरूको आवश्यकता परेन तर यसमा मिठो सिनहरू इमोसन्स रमाइलो परिवार समाज होइन यस्ता चिजहरूको चाहिँ आवश्यकता छ त्यही भएर यस्ता चिजहरू छन् यसमा अब पहिला एक्टर्सहरूले अब धोती चोलोमा नाच्दा कति राम्रो देख्थ्यो होइन अनि त्यही चिज पनि अहिले हामीले सम्झेर त्यही भिडियो हामी हेर्छौँ होइन युट्युबमा त्यही चिज पनि हामीले मन पराइरहेको छ भने अहिले किन वाइ हुन्छ नि किन धोती चोलो छैन त्यो क्वेसन होइन त्यो झन् सोच्नु पर्ने हजुरले भनेपछि अब एउटा कुरो तपाईँले नि सोध्छु नि अब आजकल पुरै हट हट हिरोइन चलिरह्यो भने तपाईँ यसरी साडी र चोलो लाएर नाचेर पनि कहीँ हिट होइन ल भन्नु त ल भन्नु त म फेरि हिट हुन्छु भनेर नि आएको होइन होइन एउटा राम्रो कलाकार बन्छु राम्रो एउटा फिल्म गर्छु भन्ने मेरो इच्छा हो चाहना हो हिट अब समयले लग्यो भने ठिकै छ हुला होइन जो मान्छेकोले राम्रो अभिनय गर्छ जो मान्छे सिम्पल हुन्छ विशेष गरी के भने जहाँ पनि सिम्प्लिसिटीलाई मन पराइन्छ म पनि अझै पनि सिनेमालाई के हुन्छ यो एकदम सिम्प्लिसिटी छ यो सिनेमामा यसको सबैभन्दा स्ट्रङ पोइन्ट नै हो सिम्प्लिसिटी चिजमा कस्तो हुन्छ भने त्यो सबैले बुझ्छ सबैले उसलाई मनपर्छ जति जटिल भयो त्यति बुझ्न गाह्रो हुन्छ त्यति मान्छेहरूलाई मन पर्दैन त्यही भएर चाहिँ अहिलेको समयमा चाहिँ जति सिम्पल चिजहरू बनायो जति राम्रो चिज बनायो त्यति नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई भनेपछि अझै पनि अर्ग्यानिक चलचित्र हो एकदमै अर्ग्यानिक जसले एकदम हेल्दी इन्टरटेनमेन्ट दिन्छ इन्टरटेनमेन्ट त धेरै थरीका हुन्छन् नि जस्तै परिवारसित जान अप्ठ्यारो हुने बसेर हेर्न अप्ठ्यारो हुने इन्टरटेन पनि एक थरीको इन्टरटेनमेन्ट हुन्छ
होइन अनिखेरि कानै बन्द गरिदिनुपर्ने खालको इन्टरटेनमेन्ट अर्को थरी हुन्छ, एउटा हेल्दी खालको इन्टरटेनमेन्ट हुन्छ जो सपरिवारसित खुसी भएर हेर्न सकिन्छ, समाजसित खुसी भएर हेर्न सकिन्छ, होइन अरूलाई हेर्नको लागि भनौँ न सजेस्ट गर्न सजिलो हुन्छ, त्यस्ता खालको हेल्दी इन्टरटेनमेन्ट भएको सिनेमा चाहिँ अझै पनि हो। अझै पनिले सुदर्शन थापालाई हिरो भन्न मिल्ने एउटा कलाकार बनाउला पक्कै पनि, मलाई मात्र होइन, मलाई मात्र होइन, यो सिनेमामा रहेका सबै नयाँ कलाकारहरू तपाईँको त हिरो बनेर आउनुभयो नि त डाइरेक्टरबाट। अब मैले अघि पनि भन्दै मैले कलाकार हामी सबै कलाकारहरूको लागि एउटा राम्रो सिनेमा हो, होइन यदि यहाँ यो सिनेमाबाट अब स्टार बन्छु भन्ने सोच भन्दा पनि म राम्रो कलाकार र मेरो कलाकारिता स्पष्ट रूपमा देखिन्छ, मान्छेहरूले हेर्छन् भन्ने चाहिँ म मात्र होइन यो सिनेमाको सबै कलाकारहरूलाई त्यो फिल छ, किनभने मेहनत पनि सबैले उत्तिकै गरेका छन्। त्यो कारणले गर्दाखेरि एकदमै राम्रो कलाकारहरूको लाई हेर्न पाइन्छ र राम्रो कलाकारहरू चाहिँ इन्डस्ट्रीले पाउँछ भन्ने चाहिँ लाग्छ मलाई। के तपाईँको बारेमा सोधिरहेको छु, तपाईँलाई सन्चै छ भने आमालाई सन्चै छ, बालाई सन्चै छ, छोरछोरी ठिक छन् भने त कुरो न कति मैले मेरो मात्र कुरा गर्नु, मेरो टिममा पनि छ नि त मान्छेहरू, टिमको बारेमा कुरा गरेको मैले मन पराएन उसैले मन पराएन हट भन्दा नि फ्याट भएर होला, यो त्यो बेला फ्याटोलोजीको जमाना थियो होइन, यस्तै मेरो वास्तवमा हाँसो मनपर्छ अरे यस्तो हाँसो छ अनि उनी फिदा भइन् त्यही भएर। म के सोध्दै थिएँ तपाईँले भुल्याइदिनु भयो, पाउजूलाई सम्झेर यो के भन्छ बहुविवाहको फिल्म हो होइन पक्कै पनि होइन, त्यहाँ के एउटा डायलग थियो कि म यसो उता पनि आउँछु के भन्ने डायलग थियो कि ट्रेलरमा, त्यही भएर सोधेँ। होइन यस्ता किसिमका धेरै डायलग्सहरू छन् जो मिठा छन्, जो सुन्दाखेरि एउटा क्युरियोसिटी जाग्छ मान्छेलाई, कुनै एउटा केटी मान्छेले अर्को केटी मान्छेलाई चाहिँ म तिम्रो सौता बन्न तयार छु भन्दाखेरि मान्छेलाई एउटा के फिल हुन्छ, र विशेष गरी यो डायलग नारीहरूलाई कस्तो फिल हुन्छ भन्ने कुरा चाहिँ यसमा सिचुएसन कसरी परेर आएको छ, र यो चिज डायलगले पनि एउटा मान्छेलाई क्युरियोसिटी त जगाएको छ नि। ए नत्र मैले अर्को एउटा टाइटल सोचिथ्याएको थिएँ कि अब बहुविवाहको कथा रहेछ, अब कथामा चाहिँ बहुविवाह हुने फेरि पछि नै उसँग छुटेर पहिलाकै श्रीमतीसँग माया प्रीति बस्ने होइन, अनि त्यो फिल्मको नाम चाहिँ अझै पनि बडो हटाएर मेरो एउटा श्रीमती छ भनेर नाम राख्नु। अब अझै पनि फिल्म पश्चात सुदर्शन थापा र पूजा शर्मा कहाँ पुग्ला, यस्तो कहाँ पुग्ने भन्दा पनि चलचित्र जुन अझै पनि बनेको छ नि त्यो अझै पनिलाई दर्शकहरूले कसरी लिन्छन्, होइन हाम्रो कामलाई कसरी लिन्छन् त्यो महत्त्वपूर्ण, कहाँ पुग्नु पुग्नु त कहाँ पुग्नु छ र एउटा कलाकारले एउटा चलचित्रलाई आफूले मेहनत गरेर अभिनय गरेको हुन्छ, त्यसको त्यो अभिनयलाई चाहिँ मान्छेहरूले एप्रिसिएट गरिदियो भने त्यो नै हो सबभन्दा माथि पुग्ने ठाउँ त्यही हो। तपाईँको अपेक्षा के छ अझै पनि? मेरो खास मैले त्यति धेरै माथि सोचेको छुइनँ होइन, एउटा राम्रो काम गरेको छु अब सबैले एप्रिसिएट गर्नु त्यो नै मेरो लागि ठुलो कुरा हुनेछ होइन, अब त्यत्रो ठुलो यो फिल्मबाट म धेरै गर्छु भन्ने मलाई पनि छैन, जे छु त्यही नै म रहन्छु। कसैलाई अपेक्षा रहन्छ के हुन्छ भने के पनि हाम्रो हाम्रो काम भनेको के हो, हाम्रो काम भनेको के त्यति ठुलो सोच हामी हरेक नेपाली अझै पनि भने सिनेमाबाट चाहिँ हामी हरेक नेपालीहरूको मन र मस्तिष्कमा बस्न चाहन्छौँ यति नै हो हाम्रो अपेक्षा। त्यति हो ए गुड, त्यो पनि मलाई मन पर्यो। अनि सुन्नु न कति पैसा गयो यसमा? पैसा भन्दाखेरि मान्छे सबैले पैसाको कुरा गर्छ कि, पैसा भन्दा पनि दर्शकको माया ठुलो हो, हामीलाई माया गरिदिनुहोस् मन पराइदिनुहोस् होइन, त्यो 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 त्यही त तपाईँले क्वेसन सोध्नुभयो होइन, तपाईँले एन्सर दिनुभयो तर ठ्याक्क क्वेसनसित एन्सरै म्याच गरेन कि। मेन कुरा कस्तो भन्दाखेरि पैसाको भन्दा पनि मेहनतको ठुलो कुरा कि, हामी सम्पूर्ण टिम मिलेर चाहिँ यसलाई एक वर्षदेखि मेहनत गरेर यहाँसम्म आइपुगेका छौँ होइन, पैसै मात्र कमाउनको लागि सिनेमा बिजनेसै गर्नुपर्छ भन्ने जरुरी भएन, पैसा मात्र कमाउनको लागि अरू बिजनेसहरू पनि छ,
तर त्यो भनेर फेरि यो व्यापार होइन भन्न खोजेको पनि होइन, यो पनि एउटा व्यापारै हो, चलचित्र पनि एउटा व्यापार हो. तर यो कस्तो व्यापार भन्दाखेरि यसबाट पैसा पनि आओस् र मान्छेहरूको दिमागमा हामी बस्न सकौँ, मान्छेहरूको मनमा बस्न सकौँ, मान्छेलाई 2.5 घन्टा हामीले हाम्रो मेहनतले चाहिँ खुसी बनाउन सकौँ, आफ्नो दुःख पीडालाई बिर्साउन सकौँ. यो हो त्यस कारणले गर्दा पैसाभन्दा ठुलो कुरा सम्पूर्ण टिमको मेहनत चाहिँ काउन्ट गर्नुपर्छ जस्तो लाग्छ. थ्याङ्क यू. राम्रो हो, अब अझै पनि राम्रो चलोस्, तपाईँहरूको मेहनत धेरै छ, जे भए पनि पैसा त लगाएको छ नि. त्यही त, पैसा र मेहनत दुइटै छ. तपाईँले कति पैसा भन्दाखेरि पनि कति मेहनत भनेर सोध्नु भयो भने ल ल, अब उहाँ बिरामी नै परिसक्नुभयो, कति मेहनत त थाहा भइहाल्यो होइन. तपाईँ पनि अब ठिक छ होइन. ल जे होस्, कतिवटा हल भयो? हल यति भने चाहिँ ठ्याक्कै काउन्टमा चाहिँ छैन, तर हामीलाई के लाग्छ भन्दाखेरि बाहिरभित्र भन्दा पनि काठमाडौँभित्र, काठमाडौँ बाहिर सबै ठाउँ लाग्छ, तर ठ्याक्कै हलको सङ्ख्या चाहिँ थाहा छैन होइन. किन भन्दाखेरि योभन्दा हाम्रो चलचित्र लाग्नुभन्दा अघिल्लो चलचित्रमा पनि डिपेन्ड हुन्छ, त्यो चलचित्र कति ठाउँबाट निस्किन्छ निस्किँदैन त्यसरी हुन्छ. तर हामीले कसरी हुन्छ, अल नेपाल एकैचोटि प्रदर्शन हुँदैछ, जहाँसम्म जहाँसम्म सम्भव छ. म तपाईँलाई ठ्याक्कै 33 सेकेन्ड दिन्छु, अझै पनिको बारेमा गुटुङटुङ भन्नुहोस् न. चलचित्र अझै पनि एउटा आलोक दाई जो आज हामीसित हुनुहुन्न, उहाँद्वारा निर्देशित चलचित्र हो. हाम अझै पनि लागि दर्शकहरूले कसरी अनुमान गर्नुपर्छ भने पनि यो टिम, यो अझै पनि टिममा को को चाहिँ एसोसिएट छ, तिनीहरूले विगतमा कस्ता कस्ता काम गरेका छन्, आज दर्शकहरू एकदमै हलमा जाँदाखेरि झुक्किने, ट्रेलर हेर्दा राम्रै लाग्ने, गीत हेर्दाखेरि राम्रै लाग्ने, तर सिनेमा घरमा जाँदाखेरि सिनेमामा केही नपाउने कम्प्लेनहरू धेरै आएको छ. त्यसको कारण चाहिँ के भने, दर्शकहरूले त्यति चलचित्रको बारेमा अध्ययन नगर्नु. किन भन्दाखेरि झिलिक्क आएको ट्रेलरको भरमा चाहिँ आफूले सिनेमा हेर्न गएर झुकिनु हो. तर यदि यो चलचित्रसित एसोसिएट भएको मान्छेहरू को को छन् र यिनीहरूले विगतमा कस्ता कस्ता काम गरेको छन् भन्ने चिजलाई चाहिँ मध्यनजर गरेर जानुभयो भने पक्कै पनि तपाईँहरूको टिकटको पैसा खेर जाँदैन. चलचित्रले तपाईँहरूलाई मनोरञ्जन दिन्छ होइन, तपाईँहरूलाई एकछिन आफ्नो दुःख पीडा भुलाउँछ र तपाईँले त्यो चिजलाई इन्जोय गर्नुहुन्छ. यसले तपाईँलाई झुक्याउँदैन, तपाईँहरूले नेपाली सिनेमा कस्तो हुनुपर्छ होइन, कस्तो थियो पहिला, त्यो चिजहरू कसरी नेपाली चलचित्रहरू अहिले नेपालीपनबाट भागेका थिए, त्यो चलचित्रहरूलाई हामीले फेरि ल्याउने कोसिस गरेका छौँ होइन. यो चिजलाई, यो चिजलाई हेरिदिनु होला. यो अझै पनि भनेको चाहिँ एउटा नेपाली समाजको कथा हो, नेपाली परिवारको कथा होइन, एउटा काठको कथा हो. हामीले यो चलचित्रको थ्रुबाट किनभने मान्छेले किनभने आफ्नो चलचित्रबाट एकदम विकट ठाउँलाई देखाउँछन्, किनभने सहरलाई देखाउँछन्, यो विकट ठाउँ पनि होइन, सहर पनि होइन, सहरसित जोडिएको एउटा गाउँ, एउटा काठको कथा. हामी क्यामेराको थ्रु अडियन्सलाई चाहिँ एउटा काठमा लाने कोसिस गरेको छौँ र त्यो काठमा लगेर त्यहाँको समाज, त्यहाँको परिवार, त्यहाँको काठमा किन लगे, हाम्रो विषयवस्तु नै त्यही हो. काठ भनेर त्यही मैले बुझाउनु खोजेको छु. काठ भन्नाले के बुझ्छन् चाहिँ मान्छेले, ए यो त काठे रहेछ भनेर भन्छन्, तर काठे त भन्छन्, तर काठी भनेको के हो? काठ भनेको काठमाडौँको उपत्यकाभित्र रिङ रोडसित जोडिएको गाउँलाई काठ भनिन्छ होइन, हो त्यहाँ पुर्याउने कोसिस गरेका छौँ. यी सब चिजहरू चाहिँ यो चलचित्रभित्र छ यसका, तर हामीले फरक किसिमका सिनेमा हुन्छ पक्कै पनि बनाएका होइनौँ, हामीले एकदम फिल्मी फिल्म बनाएका हौँ. जसलाई भन्ने फिल्म भन्ने बित्तिकै मान्छेको दिमागमा के आउँछ त्यो चिज चाहिँ अझै पनि हो. थ्याङ्क यू. अब पालो तपाईँको, तपाईँलाई चाहिँ 34 सेकेन्ड 1 सेकेन्ड भयो. ओके, अब सुरुको फिल्म मधमास हेरिदिनु भयो होइन, अब कतिपय कमजोरीहरू मैले आफूलाई अनुमान मैले गरेको छु होइन, त्यसको मैले धेरै सुधार मैले अझै पनि मैले राखेको छु होइन. अब यो मधमासपछि अब अझै पनिलाई फेरि माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु र फेरि अब उहाँले दलनमा जुन चाहिँ एकदम सुपरहिट हुन्छ नि सिरियल थियो, उहाँलाई एकदम सबैले एप्रिसिएट गरेको थियो, उहाँ र मेरो जोडी सबैले एप्रिसिएट गरून् भन्ने मेरो चाहना छ होइन. अब फागुन 15 आउँदैछ, फागुन 15 अब राम्रो मुभी आएको छ अनि त्यसलाई हेरिदिनु होला. मलाई त त्यही हो सबभन्दा ठुलो कुरा नै, हाम्रो दर्शकहरूले हेरिदिनु भयो भने ठुलो कुरा हो होइन. राम्रो मुभी बनेको छ, एउटा फ्यामिली ड्रामा, एउटा सोसल मुभी, एउटा हाम्रै समाजमा भइरहेको घटनाहरूलाई हामीले देखाएको छ, कुनै बनावटी कुनै पनि हुन्छ नि एउटा त्यो केही एउटा मान्छेहरूलाई देखाउनलाई जे जे पनि बनाएर हुन्छ त्यस्तो हामीले केही पनि गरेको छैन, जे हो त्यही रियल देखाउन कोसिस गरेको छौँ, मेहनत गरेका छौँ, एउटा टिमवर्क हो हाम्रो होइन. सानो एउटा माया गरिदिनु होला, त्यही हो एउटा सुदर्शन थापा र पूजा शर्माको यो फर्स्ट हाम्रो हुन्छ नि
अनस्क्रिन हो अब हेरिदिनुहोस् फेरि हामी त्यसपछि अर्को फिल्ममा फेरि सँगै छौँ त्यो त्यसलाई फेरि झन् माया गरिदिनु होला फिल्मको बारेमा भन्नु हो नि सुदर्शनजी र मेरो हेरिदिनुहोस् के फिल्मको बारेमा भनेन अभियसली राम्रो मुभी बनेको छ अब अझै पनि जुन चाहिँ अब पहिलाको भन्दा अलिकति फरक छ हाम्रो नेपाली मुभी जुन चाहिँ पहिला हामीले कन्यादान हामीले सिन्दुर हेऱ्यौँ त्यसलाई अलिकति एडभान्स मोडर्नाइज गरेर हामी आएका छौँ त्यही भन्ने भनिरहेको छु ल राम्रोसँग चलोस् अल द बेस्ट ल फेरि अझै पनि आउन पाऊ अझै पनि चलोस् अल द बेस्ट थ्याङ्क यू यहाँ कहाँ थ्याङ्क यू भने यहाँ साइन गर्नु साहबलाई बुझाउनु पर्ने माथि यहाँ चाहिँ हो यता अल तल त्यहाँ हिरोइनको हो कुट तपाईँले प्रड्युसर साहब खोइ छिटो पठाइदिनु गर्नु त लाग्छ ल यहीँ बा त्यसो भेट आउँदै होला अन द वे होला छोडिदिनु ल थ्याङ्क यू भेरी मच है त ठिक छ हिरो र हिरोइन गए अब निर्माता चाहियो निर्माता हाजिर हो ए तपाईँ हो पुनम गौतम निर्माता नेपाली चलचित्र अझै पनि ए तपाईँ हेर्दाखेरि त सुरु सुरुको निर्माता चलचित्र क्षेत्रमा भर्खर भर्खर आउनुभएको निर्माता जस्तो लाखरै सुरु भयो फर्स्ट फिल्म राम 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 यहाँभन्दा अगाडि के हार्नुहुन्छ म यहाँभन्दा पहिला ड्रेसलाई डिजाइन गर्थेँ अनि ड्रेस बनाउँथेँ मुभीहरूमा पनि काम गर्थेँ त्यही हो त्यो के भन्छ फेसन डिजाइनर हजुर कस्ट्युम डिजाइनर कस्ट्युम डिजाइनर त्यहीँबाट चाहिँ फिल्म बनाउ लाग्यो एकदमै कस्तो मन पर्यो र हो ए अनि यो यो क्षेत्रमा त निर्मातालाई त मुर्गा भन्छन् नि मैले पनि सुने तपाईँले मात्र होइन मैले धेरै ठाउँमा सुनिसकेँ ए हो आफू पनि भैया हो छैन म आफैले बनाए मुभी कसरी मुर्गा हुने नि मलाई त मन परेको क्षेत्र कसरी मुर्गा हुने कसले मलाई मुर्गा बनाउन सक्ने नि फेरि तपाईँ मुर्गा होइन चलचित्र क्षेत्रको दुर्गा हो होला होला दुर्गा नै होला खासमा चाहिँ बनाउने रहर चाहिँ कहाँबाट लाग्यो भन्नु त अझै पनि बनाउने रहर कहाँबाट लाग्यो भने अब यो क्षेत्रमा पहिलेदेखि त काम गरिरह होइन अब म चाहिँ क्रिएसन थाहा छ होला नि होइन क्रिएसन इङ्ग्लिसमा चाहिँ क्रिएसन भन्छ नेपालीमा चाहिँ सृजनात्मक कुराहरू हुन्छ नि त्यो चाहिँ गर्न मन लागिरहेको अनि कहिले चाहिँ नेपाली मुभीमा जाउँ जाउँ भइरह कहिले राम्रो मुभी बनाउने होला जस्तो लागिरह होइन अनि त्यो कारणले गर्दाखेरि चाहिँ मेरो सपना मेरो इच्छा अनि लगानी गर्न सक्छु भन्ने कन्फिडेन्ट होइन सबै कुरा मिल्न गयो त्यो कारणले बना ए नत्र प्रायः जसो लेडिज हिरोइन हुन्छन् होइन अब अहिले आएर लेडिज डाइरेक्टर पनि भइसके लेडिज प्रड्युसर चाहिँ त्यति देखिँदैन नि त गुड गुड के छ त नि अझै पनि कस्तो बनेको छ त तपाईँको हिसाबले अझै पनि एकदमै राम्रो बनेको छ यो चाहिँ खास गरेर हाम्रो गाउँमा बसेको दिदी बहिनी होइन दाजुभाइ अनि पहिलाको युथ भन्छ कि पहिला पहिलाको दाजुभाइहरू बाजे आमा आमैहरू होइन सबैले ओभरअल हेर्न मिल्ने भोलि गएर ओहो छी भन्न पनि नपर्ने आफ्नै आफ्नो लागि बनेको मुभी के आफ्नै तपाईँ गएर हेर्नु भने ए ल त्यो त म पो रहेछु भन्ने खालको होइन अर्को गयो भने ला त्यो त मेरो पो कथा हो त्यो त भन्ने यस्तो किसिमको के मेजर आफ्नै हुन्छ सामाजिक कथा हुन्छ नि जहाँ त्यो कथा हो कि एकदम एकदम सिम्पल एकदम सिम्पल आजकल सिम्पल फिल्मै चल्दैन किन सिम्पल फिल्म बनाएर तपाईँ यो चल्छ नि त ग्यारेन्टी छ नि त यो चल्छ नि त चल्ने फिल्म बनाउनु पर्यो नि त ए गुड गुड यस्तो कन्फिडेन्स भएको मान्छे पो चाहिन्छ त अनि त्यो हिरो र हिरोइन चाहिँ किन त्यही जोडीलाई लिएको नि सँगै हिँड्दा रहेछन् खालि तपाईँको फिल्म प्रमोसन भनेर हिँड्दा रहेछन् घुम्न जाँदा रहेछन् दुईजना जोडाजोडी के हो अनि किन लिएको अब के अरे उनीहरू एकदमै राम्रो होइन अनि प्लस त्यो मात्रै नभएर सुदर्शन एकदम राम्रो कलाकार पनि हो निर्देशक पनि नभइकन कलाकार हो होइन अनि त्यो कारणले गर्दाखेरि स्क्रिप्ट वाइज जाँदाखेरि एउटा फिल्म बनाउने एउटा हुन्छ नि होमवर्क गरिदिँदाखेरि उनीहरू जति सुइटेबल अरू मैले देख्दै थिइनँ ए यो हाम्रो अघि आएको के अरे हिरो
डाइरेक्टरबाट हिरो सुदर्शन उहाँले फकाएको त होइन नि, मलाई उसले फकाउनु सक्दैन, मेरो भाइ हो, उसले जहिले पनि मैले फकाइरहेको हुन्छु। ए हो, म त नत्र म निर्देशक बन्दा भन्दा मलाई बोर्डलाई हिरो बनाउनु पर्यो, मलाई पैसा हाल्नु भनेर फकाए हो कि छैन? ए उसले मलाई फकाउने, उसले मलाई पैसा हाल भन्यो भने म किन गर्ने नि? यत्रो ठुलो मान्छे भइसक्यो, मान्छेले मैले चाहिँ मलाई कसैले फकाएर मलाई कसैले गरेर म गर्न आउँछु? मलाई त मेरो मन परेको क्षेत्र यो त। गुड गुड। तर आजकल हेर्नुहोस्, जुन फिल्म आयो नि हलमा आउन साथ फुत्त जान्छ, हलमा आउन साथ फुत्त जान्छ के फिल्म जान्छ। तर त्यो जान नजाओस् भनेर त म आएको नि, राम्रो मुभी लिएर आएको छु त। तपाईँले त खानुहुन्छ क्या हो, एकदम कन्फिडेन्स छ, म पुलिसै यहाँ टुवा परिसक्यो तपाईँको कुरा सुनेर। मलाई डरै छैन, हामीले बनाएको मुभी यति राम्रो बनाएको छ कि डरै छैन। पैसा त नभइकन त आउँदै आउँदैन नि, पैसा नभइकन यत्रो मुभी कसले बनाउन सक्छ? सक्छ त अनि गुड गुड। ल अब तपाईँले अनि यो अझै पनि चलचित्रको प्रमोसनमा हेर्दाखेरि दुईजना मात्रै देखे, अर्को हिरोइनले साथ दिनन् भन्ने हल्ला छ। होइन त्यस्तो होइन, बिचरा ऊ त ऊ पनि हिँडे थियो। अब कहिले कहिले अब हामी पारिवारिक क्षेत्रमा बसेको मान्छे परिवारभित्र बन्धन भन्ने थाहा छ होला नि, होइन? बन्धनले अहिले बन्धन भनेको हामी घरभित्र बसेपछि छोरी भएर जन्मिसकेपछि होइन धेरै दायित्वहरू निभाउनु पर्छ कि। अब बिचरा फिल्म क्षेत्रमा आए पनि उनको अरू पनि रेस्पोन्सिबिलिटीहरू त धेरै नै हुन्छ नि त। अनि उसको अलिकति सानो काम परेछ, बिचरा त्यहाँ गए कि, मैले तिमी जाऊ म क्यारी गर्छु भनेर म यता आएको। मलाई धोका दिने कसरी सक्दै सक्दैन? तपाईँ त त्यो एउटा लेडिज डन भन्ने फिल्म बनाएर तपाईँलाई राख्नु पर्ला, पुरै कन्फिडेन्स। अनि वास्तवमा तपाईँ एउटा निर्माता हिसाबले अझै पनि कस्तो चलचित्र होला भन्नु? एउटै कुरामा भनिदिऊ, एउटै शब्दमा भनिदिऊ, यो हाम्रो चलचित्र हो, नेपाली चलचित्र हो, जसमा सबले हेर्न मिल्न सक्ने आफ्नै कथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा देखिने कुराहरू जसलाई हामीले बिर्सँदै गएका छौँ, होइन? जुन कुरा हाम्रो लागि मूल्य मान्यता हुन्छ त्यो कुरालाई देखाइएको कथा हो यो। चरित्र चित्रण थाहा छ होला नि, होइन? जसमा नारीहरूको चित्रण गरिएको हुन्छ, एउटा नारीले एउटाको घर बर्बाद गरिरहेको हुन्छ, एउटा नारीले घर समारी सपारी पनि रहेको हुन्छ भने धेरै किसिमको चरित्रहरू छ र मिठो छ, एउटा सामाजिक बन्धनमा बाँधिएको चलचित्र हो। मिठो तरिकाले भन्नुपर्दा अनि सामाजिक चलचित्र हो, ल ठिक छ, सामाजिक लभ स्टोरी हो, सामाजिक लभ स्टोरी। अनि खासमा अलि अगाडि बने जस्तो लागेको थियो फिल्म, एक वर्ष अगाडि नै हाम्रो भएको थियो, होइन? मैले नै ढिला गर्न लगाएको, हाम्रो टिमले नै ढिला गर्न लगाएको, कुनै पनि चिजलाई लिएर आउँदाखेरि सबै एउटा दुलैलाई सबै सिँगारेर लिएर आएको, कति राम्रो देख्छ, होइन? अब पैसा लगानी गरेछ, छिटो छिटो गरेर उठाउँ भने त अब पैसा जम्मा भयो, त्यहाँनिर पैसा गाह्रो भयो भनेपछि अनि त्यो पैसालाई निकाल्नलाई हतार हुन्छ कि, हामीलाई हतारै थिएन। मैले त ढिलै गरेर होमवर्क गरेर राम्रो तरिकाले प्रेजेन्ट गरेर दर्शकहरूलाई कन्भिन्स गराएर दर्शकहरू कहाँ कहाँ छ मेरो दर्शकहरू, होइन, उहाँहरूलाई यस्तो फिल्म बनेको छ भनेर म्यासेज पुऱ्याएर अनि अल ओभर नेपाल भोइ थाहा दिनु पर्यो नि, यहाँ त थाहै नदिकन फिल्म कहिले आउँछ कहिले जान्छ थाहा हुँदैन, अनि थाहा दिनु परेन त दर्शकको लागि बनाएपछि, पैसाको लागि त बना होइन, दर्शकको लागि बना, दर्शकलाई थाहै नदिकन हलमा लिएर आएछ अनि उतिखेर रिलिज गराएछ सिध्यो, त्यो होइन। बरु थोरै काम गर्ने, दर्शकलाई थाहा दिने, कन्भिन्स गराउने, यस्तो फिल्म बनेको छ भनेर ढिलै गरे हो प्रोजेक्ट। मिठो हुन्छ होइन, एकदम 100% स्योर छु म त, मेरो दर्शकहरूले मन पराउनु छ किनकि मैले मेरो दर्शकहरूलाई चिनेको छु कि। ल 35 सेकेन्ड खर भनिदिनुहोस् ल दर्शकहरूलाई के भन्नु पर्ने दर्शकहरूलाई। 35 सेकेन्ड। म पुनम छेत्री गौतम, यो मेरो पहिलो चलचित्र हो, मैले इन्भेस्ट गरेको। अझै पनिको बारेमा भन्नुपर्दा, लेट आलोक नेमाङद्वारा निर्देशित चलचित्र, यसमा सुदर्शन थापा, पूजा शर्मा, सुरक्षा पन्तले काम गर्नुभएको छ। यो चलचित्र मुदे कार्यस्थली धर्मस्थली ठाउँमा सुटिङ गरिएको छ र यो चलचित्रमा आफ्नै कथा छ, दिदीबहिनीहरूको कथा छ, सामाजिक कथा छ, लभ स्टोरी छ, साथसाथै
तपाईँ हलमा जाँदाखेरि आज मैले नेपाली मुभी हेरेँ भनेर भन्नुहुन्छ र धेरै पछि राम्रो राम्रो मुभी बनेको ठाउँमा राम्रो राम्रो चलचित्र बनेको ठाउँमा फेरि पनि तपाईँले राम्रो चलचित्र हेर्न पाउनुहुन्छ अनि गाली कमेन्टहरू यदि तपाईँहरूलाई अझै पनि हामीले गरेको काममा राम्रो लागेन भने कमेन्ट गर्नुहोस् विचार र विमर्शहरू राख्नुहोस् तर एकचोटि चाहिँ हेर्नुहोस् हामीले बनाएको कामलाई एप्रिसिएट गर्नुहोस् र हाम्रो पैसा हामीले नै पाऊँ जुन पनि हामीले गर्छौँ भारतीय चलचित्रहरूलाई हेरेर पैसा बाहिर भित्राउँछौँ त्यो नगरिकन यहीँ बनाएर नयाँ प्रोडक्सनहरूको उत्पत्ति गराउनुपर्छ उत्पादन गराउनुपर्छ साथसाथै हामीले गरेको कामलाई हजुरहरूको एउटा साथ चाहिन्छ हौसला चाहिन्छ ऊर्जा चाहिन्छ त्यो कारणले नै हामी माथि जान सक्छौँ र नयाँ मुभीको सिर्जना गर्न सक्छौँ धन्यवाद थ्याङ्क यू ल तपाईँको फिल्म चलोस् अल द बेस्ट थ्याङ्क यू भेरी तपाईँको फिल्म चेकपोस्टबाट पाँच साइन गरिदिनुहोस् ल ओके थ्याङ्क यू एलबी चेकपोस्ट